हाय हेलो साथीहरु दर्शक नमस्ते, म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। साथीहरु आजको भिडियो एकदमै रमाइलो छ हजुरहरुको लागि। बेसिकदेखि लिएर एडभान्ससम्मको मैले भिडियो बनाउने छु। केही कम्प्युटरको विषयमा, केही मोबाइलको विषयमा, केही नर्मल बेसिक ज्ञानको विषयमा। यो हो केसी ज्ञान। हमेसा मेरो साथको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, बेल आइकनलाई थिच्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुपर्ने हुन्छ। तपाईँले मात्र एक लाइक गरिदिनु भयो भने मेरो भिडियोलाई युट्युबले सजेसनमा हालिदिन्छ भने मलाई पनि जाँगर हुनेछ कि मेरो भिडियोमा भ्युज आएपछि मलाई पनि काम गर्न एकदमै मन लाग्नेछ। अनि हजुरहरूलाई त थाहा नै होला, भित्र मनदेखि काम गरेको काम र मन नलाई नलाई गरेको काममा धेरै डिफरेन्स हुन्छ र आशा गर्छु धेरै दिनपछि म भिडियोमा फेरि वाप सुरुवात केही ल्यापटपको सिरिजहरूमा, ल्यापटप सरी कम्प्युटरबाट केही सिरिजहरूमा म भिडियो बनाउने छु। कम्प्युटरमा बेसिक, हामीले कम्प्युटरमा कसरी आफ्नो कम्प्युटरलाई लाइट वेट राख्न सक्छौँ, त्यसको प्रोसेसरहरूको ख्याल राख्न सक्छौँ, मेन्टेन राख्न सक्छौँ, हामीले गरेको कामहरू। हामीसँग यस्तो हुन्छ कि हामीले कम्प्युटर त युज गर्छौँ तर त्यसको पछाडिको रिजन थाहा हुँदैन, त्यसले कसरी काम गर्छ, किन के चिजको लागि के चिज बनेको हुन्छ। हामीले जस्तो आफ्नो कामसँग मात्रै मतलब लिएको हुन्छौँ र हामीले पछाडिको रिजन थाहा पायो भने चाहिँ हामीले चाहिँ काम गर्न पनि सजिलो हुन्छ र त्यो चिजबाट काम लिनु पनि एकदमै सजिलो हुन्छ। नर्मली आजको भनाइमा म तपाईँहरूलाई भनिदिन्छु, हामीले कम्प्युटरमा इन्स्टल भइसकेका जति पनि सफ्टवेयरहरू छ त्यसलाई चाहिँ कसरी इन्स्टल अनइन्स्टल गर्ने, त्यसलाई चाहिँ कसरी हटाउने, त्यसको बारेमा म तपाईँलाई छोटो भिडियो बनाएर देखाउन गइरहेको छु। आशा गर्छु पक्कै पनि मनपर्नेछ अनि यसपछिको भिडियो पनि पक्कै केही न केही रोचक नै हुनेछ। त्यसको लागि तपाईँले धेरै धेरै दिमाग लगाउनु पर्दैन, मात्रै आफ्नो फाइल म्यानेजर भने पनि, माई कम्प्युटर भने पनि, त्यसलाई ओपन गर्नुभयो भने फर्स्ट कम्प्युटरवाला तपाईँले सेक्सनमा गएर देख्नुभयो भने तपाईँलाई यसमा देखाएको हुन्छ अनइन्स्टल ओर चेन्ज प्रोग्राम, चेन्ज ए प्रोग्राम भनेर लेखेको हुन्छ। यहाँबाट तपाईँले डाइरेक्ट आफूले नचाहेको चिजहरूलाई सेलेक्ट गरेर अनइन्स्टल गर्नुहोला। यसमा केही ड्राइभरहरू हुन्छ जो कि तपाईँलाई जानकारी नहुनसक्छ, के को लागि हो, किन, कसरी काम गर्छ त्यो थाहा नपाउँदासम्म अनइन्स्टल नगर्नुहोला। भोलि गएर तपाईँलाई आफैलाई चाहिँ दिक्कत हुनसक्छ र यसको सजिलोमा उपाय भनिदिन्छु। नर्मली कम्प्युटरमा जानुभयो भने माथि स्क्रिनमा आइरहेको हुन्छ अनइन्स्टल ओर चेन्ज प्रोग्राम भनेर लेखेको हुन्छ, यसलाई चाहिँ क्लिक गर्नुभयो भने डाइरेक्ट आउँछ। र अर्को बाटो म तपाईँलाई कन्ट्रोल प्यानलबाट पनि सजिलो तरिका भनिदिन्छु, कन्ट्रोल प्यानलमा जानुहोस्। कन्ट्रोल प्यानलमा जानुभयो भने प्रोग्राम एन्ड फिचर भनेर लेखेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँबाट पनि त्यही ठाउँमा नै पुग्नुहुन्छ। र यही चिजमा म एउटा अर्को चिज एड गर्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ, नर्मली हजुरहरूले देख्नु भएको छ कि देख्नु भएको छैन यो प्रोग्राम, टर्न विन्डो फिचर अन अर अफ भनेर लेखाएको छ। यो चिजलाई चाहिँ कसरी हेर्नुहोस् भन्दाखेरि, तपाईँले कुनै चिज विन्डो तपाईँले अपग्रेड गर्नुभएको छ या तपाईँसँग कुनै विन्डो ल्याउनु भएको छ, त्यसमा कुनै यस्तो सफ्टवेयर छ जो कि तपाईँलाई मन पर्दैन या तपाईँलाई त्यसमा चाहिँ तपाईँको अनयुजेड छ, तपाईँलाई मन मतलब कि तपाईँले युज गर्नुहुन्न त्यसलाई चाहिँ, त्यो त्यत्तिकै नै छ तर तपाईँले त्यसलाई हटाउन चाहनुहुन्छ तर हट्दैन। जस्तो कि कतिपय ठाउँमा हुन्छ एउटा वेब ब्राउजरहरू हुन्छ, कति ब्राउजरहरू डिफल्ट सेटिङ भएर आएको हुन्छ, तपाईँले त्यसलाई डिलिट पनि गर्न सक्नुहुन्न अनि डिलिट नगरेको केसमा तपाईँले अर्को ब्राउजरबाट केही खोल्न चाहनुहुन्छ भने डाइरेक्ट त्योबाट खोल्ने गरेको हुन्छ। कुनै सफ्टवेयरहरू तपाईँले रन गर्न चाहनुहुन्छ भने डाइरेक्ट त्यो ब्राउजरबाट ओपन हुन खोज्छ अनि कुनै कुनै ब्राउजरले सबै सफ्टवेयर सपोर्ट नगर्ने भएकोले गुगल क्रोम जस्तो सबै ब्राउजरले सपोर्ट गर्दैन। ई एक्सप्लोरर भनेर चाहिँ यो विन्डोजको एउटा ब्राउजर छ, त्यसले कतिपय सफ्टवेयरहरू सपोर्ट गर्दैन अनि त्यति बेला चाहिँ तपाईँलाई दिक्कत आउन सक्छ। त्यसले चाहिँ कसरी हटाउने त्यसको बारेमा म देखाउन गइरहेको छु। टर्न अफ अनि अन विन्डो भनेर लेखेको छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो एउटा पपअप आउँछ, टर्न अफ अन विन्डो फिचर भनेर लेखेको छ। यसलाई क्लिक गर्नुभयो भने केही समय वेट गर्नुहोस्। वेट गरिसकेपछि तपाईँको एउटा जो तपाईँको इन्टर्नल
जो भी तपाईँ इन्टर्नल जो पनि तपाईँले सफ्टवेयर जस्तो कि 7, 8, 10 जो पनि विन्डो चढाउनु भएको छ त्यसमा इनबिल्ड भएको केही सफ्टवेयरहरूको लिस्ट छ, जस्तो कि तपाईँले यसमा चाहिँ कुनै चाहनुहुन्छ कि मेरो कम्प्युटरमा सो गरोस् र म युज गरौँ भने यसलाई चेक गर्न सक्नुहुन्छ। अनि जति पनि चेक छन् म यो चिज चाहन्न, मलाई यो चिज राम्रो लाग्दैन, यो फिचर म आफ्नो डिस्प्लेदेखि हाइड गर्न चाहन्छु, हटाउन चाहन्छु म आफ्नो कम्प्युटरदेखि भने चाहिँ यसलाई अनचेक गर्नुहोस्। अनचेक गरिसकेपछि सिलेक्ट ओके गर्नुहोस्, त्यसपछि तपाईँको हाइड हुन्छ। मैले कतिपय एप्लिकेसनहरूलाई यहाँबाट हाइड गरेको छु जो मलाई देखाउँदैन, जो कि मेरो कम्प्युटरबाट अनयुजेड भइसकेको छ। त साथीहरु आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो थियो कम्प्युटरको विषयमा आजको, चाहिँ पक्कै मन पऱ्यो होला। मन परेमा लाइक सेयर सब्सक्राइब च्यानललाई नबिर्सिनु होला। म हो चन्द्रकिशोर, शुद्ध नेपाली भाषामा भिडियो लिएर आउने गरेको छु। आशा गर्छु हजुरहरूले माया गरिदिइराख्नुहुनेछ।